देउवा प्रचण्डको परस्पर विरोधी धारणाले एमसिसीको भविष्य थप अन्यल विपन्नलाई घर निर्माण गर्न निशुल्क काठ बालबालिकालाई यसरी सेक्स ड्रग्स पस्किँदैछ टिकटक हल्ला धेरै काम सुस्त सुस्थ मार्ग बन्दै कडाली राजमार्ग सबै विद्यालय खुल्दै स्वास्थ्य मापदण्ड पालना अनिवार्य हप्तामा दुई दिन सार्वजनिक विदा दिने प्रस्ताव एक हप्ताभित्रै प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग प्रस्ताव ल्याउने बिदारीको खुलासा तोलामा पन्ध्र सयले बढ्यो सुनको मूल्य चाँदी कति पुग्यो हेर्नुहोस् तिहारमा पन्ध्र करोड बिस लाख रुपियाँको फुल कारोबार भारतीयले बजार पाउँदा नेपाली माला खेर गए अमेरिकाले हटायो बिस महिनादेखिको प्रतिबन्ध कोरोना खोप लगाउनेलाई सीमा खुला भीषण वर्षाले चेन्नईको जनजीवन अस्त विद्यालय र कलेज बन्द राष्ट्र बैङ्ककी सहायक निर्देशक तिस वर्षीय थापाको कोरोनाको कारणले मृत्यु दर्शकबिन नमस्कार दिनभरका महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौँ गङ्गा विश्वकर्मा दर्शकबिन इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ आज हामी दिनभरिका काम लाग्ने समाचारका साथमा उपस्थित भइसकेका छौँ यो समाचार निकै नै महत्वपूर्ण भएकाले अन्तिम समय हेर्नुहोला र समाचारलाई लाइक कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला अब लागौ समाचारतर्फ दर्शकबिन सुरुवातमा प्रसङ्ग हप्तामा दुई दिन बिदा यस सम्बन्धी हप्तामा दुई दिन सार्वजनिक बिदा प्रस्ताव गरिएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव कमल प्रसाद भट्टराईको संयोजकत्वमा गठन गरिएको विदा अध्ययन सम्बन्धी समितिले तयार पारेको प्रतिवेदनमा हप्तामा दुई दिन सार्वजनिक विदा दिन सार्वजनिक गरिएको छ सो समितिले प्रारम्भिक प्रतिवेदन तयार पारी आवश्यक सुझावका लागि बिहिबार सार्वजनिक समेत गरेको छ मन्त्रालयका प्रवक्ता तथा सो समितिका संयोजक भट्टराईले यो प्रतिवेदन प्रारम्भिक भएको र त्यसमा सुझावका लागि सार्वजनिक गरिएको अन्तिम प्रतिवेदन पनि नै तयार हुने भएको छ प्रतिवेदनमा भनिएको छ विविध पक्षहरूमा गरिएको विश्लेषणबाट हप्तामा दुई दिन सार्वजनिक विदा कायम गर्दा आर्थिक रूपले कर्मचारी र कार्यालय तथा संस्थाहरूको उत्पादकत्व वृद्धि हुने सरकारी खर्च कटौतीमा सहयोग पुग्ने देखिएकाले सार्वजनिक निकायहरूमा हप्तामा दुई दिन विदा दिन र निजी क्षेत्रलाई पनि यस प्रकारको निर्णय गर्न प्रोत्साहन गर्न मनासिव रहेको बेहोरा समिति सिफारिस गर्दछ विद्यालय खोल्ने बारे भौतिक उपस्थितिमा नै पठन पाठन गर्दा स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्न सरकारले विद्यालयहरूलाई आग्रह गरेको छ तिहार र छठ लगतै सबै विद्यालय खुल्ने तयारी भइरहेका बेला कुराकानीमा शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले विद्यालय पुनः सञ्चालन कार्य ढाँचा दुई हजार भएको व्यवस्था पालना गर्न आग्रह गर्नु भएको हो कार्यमा अनिवार्य मास्कको व्यवस्थापन गर्नुपर्ने विद्यार्थीको ज्वरो नियमित मापन गर्नुपर्ने हात धुने साबुन तथा सेनिटाइजरको व्यवस्था गर्नुपर्ने विद्यार्थी बीच भौतिक दूरी कायम गर्नुपर्ने धेरै विद्यार्थी भए सिफ्टमा पठन पाठन गर्नुपर्ने लगायत व्यवस्था उल्लेख गरिएको छ मापदण्ड पालना भए नभए नभएबारे पालिकाहरूले अनुगमन गर्नेछन् अमेरिकी सहयोग परियोजना MCC बारे सत्ता गठबन्धनका दुई शीर्ष नेताको परस्पर विरोधी धारणाले यसको भविष्य थप अन्यलमा परेको छ स्कटल्याण्डको ग्लास्कोमा भएको जलवायु सम्मेलन कोप छब्बीसमा सहभागी भई बिहिबार स्वदेश फर्किनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एमसिसी पास गर्ने भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र आफूले हस्ताक्षर गरेर अमेरिकालाई पत्र पठाएको बताउनु भएको थियो देवाको भनाई सार्वजनिक भए लगत्तै दाहालले एमसिसी परियोजना पास गर्ने भनेर कुनै सहमति नबनेको दावी गर्नुभएको छ उहाँले एमसिसी मुख्यालयलाई पत्र पठाएको सत्य भए पनि पास गर्ने कुरा चाहिँ सत्य नभएको बताउनु भएको हो अब निशुल्क काठको शुक्लाफाट नगरपालिका आर्ट फुलेलीमा रहेको वैज्यनाथ सामुदायिक वन उपभोक्ता समितिले विपन्न परिवारका उपभोक्ताहरूलाई घर निर्माणका लागि निशुल्क काठ उपलब्ध गराउने भएको छ समूहले उनीहरूलाई सिरान गरिएको काठ घरसम्म ढुवानी गरी उपलब्ध गराउने व्यवस्था मिलाएको हो विपन्न परिवारलाई साँझ बिहानको छाक तार्न मुस्किल रहेको अवस्थामा घर निर्माण र मर्मत गर्न नसक्ने देखिएपछि निशुल्क रूपमा काठ उपलब्ध समितिका अध्यक्ष बहादुर सिंह महराले जानकारी दिनुभयो दर्शकबिन अब प्रसङ्ग टिकटकको टिकटकका प्रयोगकर्ताहरू पुराना र धेरै विविध हुन थालेसँगै कम्पनीले पनि नयाँ र फरक कन्टेन्टको अपेक्षा गर्ने टिकटकले बताउँदछ तर बालबालिका प्रयोगकर्ताका लागि रजिस्टर गरिएको बट अकाउन्ट योन्जने गतिविधिका लागि प्रेरित गर्ने सामग्रीतर्फ गइरहेको छ यस्तो अनुभवलाई रोक्न युट्युब जस्ता अन्य सामाजिक सञ्जाल कम्पनीहरूले सङ्घर्ष गरिरहनु परेको छ युट्युबमा देखेका सबै समस्याहरू इङ्गेजमेन्टमा आधारित एल्गोदिरम्सका कारण हुन् र टिकटक पनि ठ्याक्कै त्यस्तै भएको छ तर यो थप खराब छ युट्युबका पूर्व इन्जिनियर गिलोमा चासो भने टिकटकको एल्गो चाँडै पढ्न सक्छ टिकटकलाई एउटैमा अल्छन हुन्छ तपाईँ रोकिएको भिडियो हेर्न अप्ठ्यारो लागेको वा फेरि भिडियो हेरेको अवस्थालाई एपले जानकारीमा राखिरहेको हुन्छ यो शक्तिशाली सिग्नल मार्फत टिकटकले तपाईँको दमित इच्छा र भावना बारे जानकारी हासिल गर्दछ फिडमा आउने दर्जनौ भिडियोहरूले प्रयोगकर्ता लाई एडल्ट जस्ता पेजको लिङ्क फलो गर्न प्रेरित गर्दछ सब्सक्रिप्सनमा आधारित सामाजिक सञ्जाल प्लेटफर्म हो यहाँ यौनजन्य सामग्री सहितका एडल्ट कन्टेन्टहरू देखाइन्छ नेपालमा टिकटक प्रयोगकर्ता दिनहु बढ्ने क्रम जारी छ यस्ता कैयौं गलत कन्टेन्ट र भिडियो सामग्री देख्न पाइन्छ टिकटक प्राय देशमा ब्यान्ड गरिएको छ नेपालमा टिकटकले दीर्घकालीन के असर गर्न सक्छ यसबारे सरकारको ध्यान जाओस् दर्शक अब नेपालमा मालाको खपत यस सम्बन्धी प्रशंसा यस वर्षको तिहारमा फूलको कारोबार बढेको छ अघिल्लो वर्ष कोविडका कारण करिब सोह्र लाख मालाको मात्रै कारोबार भएकोमा यस वर्ष सयपत्री मखमली र गोदावरी सहित करिब अठार लाख पैसठी हजार मालाको खपत हुने अनुमान व्यवसायको रहेको थियो नेपाल फ्लोरिकल्चर एसोसिएसनको तथ्याङ्क अनुसार यस वर्ष एक्काइस लाख पैतिस हजार मालाको कारोबार भएको छ जसमा अठार लाख पन्ध्र हजार सयपत्री तीन लाख पाँच हजार मखमली र पन्ध्र हजार गोदावरी फूलको मालाको कारोबार भएको छ सयपत्री फूलको प्रतिमाला करिब साठीको दरले करोड़ लाख बाह्रको कारोबार भएको छ त्यस्तै मखमली फूल प्रतिमाला चालिसदेखि बजारमा कारोबार भएकोमा औषध मूल्यलाई आधार मान्दा एक करोड सडसठी लाख रुपियाँ र गोदावरी फूलको माला बान्न लाख पचास हजार रुपियाँ बराबरको कारोबार भएको उल्लेख गरिएको छ त्यस्तै तिस लाख रुपियाँ बराबरको मखमली फूलको माला निर्यात भएको अब सुनको नेपाली बजारमा आज सुनको मूल्य बढेको छ नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार गत बिहिबार छापावाला सुन प्रतितोला एकानब्बे हजार रुपियाँ कायम भएकोमा सोमबार एक हजार पाँच सय प्रतिोला बयानब्बे हजार पाँच सय रुपियाँ प्रतितोला बयानब्बे हजार भएको छ सोमबार चाँदीको मूल्य पनि चाँदीको मूल्य प्रतितोला एक हजार दुई सय पचास रुपियाँ कायम भएको छ नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिका सदस्य कुमार थापा मगरलाई बाह्र दिनको अवधिमा पत्नी र पुत्री शोक परेको छ गत कार्तिक चार गते थापाकी श्रीमती खुमा मगरको बयालिस वर्षको उमेरमा र कार्तिक पन्ध्र गते छोरी कृति थापा राज भण्डारीको तिस वर्षको उमेरमा निधन भएको एमाले जिल्ला कमिटी सदस्य दिनेश फुलले जानकारी दिनुभयो खुमा कृतिकी कान्छी आमा हुन् उनकी आफ्नै आमा अन्जु थापाको दुई सालमै मृत्यु भएको थियो अन्जुको निधनपछि कुमारले खुमासँग केही वर्षअघि विवाह गरेका थिए बुटोल उपमहानगरपालिका बाह्र ढबा निवासी थापाका जेठा छोरा केशन थापा पनि शहीद गंगालाल हृदय रोग अस्पतालमा उपचार रहेको पारिवारिक स्रोतले बताएको छ दर्शकबिन अब प्रसङ्ग अमेरिकाको प्रतिबन्ध खुल्ला अमेरिकाले कोभिड उन्नाइस विरुद्धको पूरा डोज खोप लगाएका मानिसलाई मुलुकको सीमा खुल्ला गर्ने निर्णय गरेको छ बिस महिनादेखि विदेशी नागरिकमाथि अमेरिकाले भ्रमणमा प्रतिबन्ध लगाउँदै आएको थियो यो प्रतिबन्ध पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प लगाएका थिए यो प्रतिबन्धको मारमा तीस भन्दा धेरै मुलुकका नागरिक परेका छन् यसले अमेरिकाको पर्यटन क्षेत्रमा पनि नकारात्मक असर परेको थियो अहिले ल्याइएको नयाँ नियम अनुसार अब अमेरिका प्रवेश गर्न चाहने मानिसले कोविड उन्नाइस विरुद्धको पूरा डोज खोप लगाएको प्रमाण देखाउनु पर्नेछ त्यस्तै तीन दिनभित्र गरिएको कोरोना परीक्षणको नतिजा र आफ्नो कन्ट्याक्टको बारेमा पनि जानकारी गराउनु अब रामनारायण भिडारीको नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभाका सदस्य रामनारायण भिडारीले पाँच दलीय गठबन्धनले अहिले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर चोपटालाई के गर्ने वा नगर्ने भनेर नबोल्ने स्पष्ट पारेका छन् उनले भने जबसम्म प्रधान न्यायाधीशले आफैले यो समस्या समाधान गर्ने परिस्थिति देख्छ तबसम्म पाँच दलीय गठबन्धन चुप लागेर बस्छ तर जब दलले प्रधान न्यायाधीशले अब यो समस्या सेटल गर्न सक्दैनन् भन्ने देख्छ तब दलले हस्तक्षेप गर्नुपर्छ मेरो विचारमा अब दलले छिटै हस्तक्षेप गर्छ कति दिनभित्र हस्तक्षेप गर्छ भन्ने बारे अहिले कुनै निर्णय नै भएको छैन तर चाँडै निर्णय हुन्छ हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन् उनले आगामी एक हप्ताभित्र प्रधान न्याधीशलाई राख्ने वा नराख्ने भन्ने बारे गठबन्धनमा निर्णय हुने संसने पुरा खुलासा गरेकबिन सडक हुम्लालाई राष्ट्रिय सड़क हुम्ला सञ्चालमा जोड्ने गरी बजेट विनियोजन गरेको घोषणा गर्न पाँच वर्ष यताका सबै सरकारले छुट्याएका छैनन् बजेट पनि विनियोजन नभएको होइन हुम्लालाई सड़क सञ्जालमा जोड्न सरकारले दुई हजार एकात्तरदेखि कडाली करिडोर निर्माण सुरु गरेको हो तर काम सुस्त हुँदा हुम्ला सदरमुकाम सिमकोटमा अहिलेसम्म सड़क पुग्न सकिरहेको छैन खलालुदेखि सरिसल्लासम्मको एक सय तेइस किलोमिटरको निर्माण नेपाली सेनाले गरेको हो बाँकी चालिस किलोमिटरमा सड़क डिभिजन कार्यालय मार्फत ट्र्याक खोलिएको थियो अहिलेसम्म करिडोर निर्माणमा एक अर्ब पाँच करोड़ लाख रुपियाँ खर्च भइसकेको आयोजना कार्यालयले बताएको छ यो करिडोरमा भारी हिमपातका कारण मंगिरदेखि चैत्रसम्म काम गर्न समस्या रहेको छ ठाउँ ठाउँमा भेटिने कड़ा चट्टानका कारण पनि सड़क निर्माणमा समस्या भएको प्रमुख इन्जिनियर लामाले बताउनुभयो मूत्र खेतीको खेतीपातीमा मानव मूत्रको प्रयोग गर्न थालेपछि म्याग्दीको मंगला गाउँपालिका पाँच अर्मनमा खाद्यान्न लगायत फलफूल र तरकारी खेतीको उत्पादनमा वृद्धि भएको छ को अर्मन आरुखोला बोट र खाला खर्कका किसानले खाद्यान्न लगायत तरकारी र फलफूल खेतीमा रासायनिक मल र विषादीको सट्टा मानव मूत्रको प्रयोग गरी खेती गर्न शुरूआत गरिएको छ अर्मनमा विशेष गरी खेती सुन्तला खेतीमा मानव मूत्रको प्रयोग गर्ने क्रम बढ्दै गएको छ गाउँबाट गत वर्ष करिब पचास लाखको सुन्तला बिक्री गरिएको र यस वर्ष उत्पादन राम्रो भएकाले करिब असी लाख रूपको बिक्री गर्ने लक्ष्य लिएको अर्मन सुन्तला उत्पादक कृषक समूहका अध्यक्ष धन बहादुर रोकाले बताउनु भएको छ पोखराबाट गाउँमै आएको व्यवसायीहरूले विभिन्न समयमा गरी उक्त सुन्तला खरिद गरेका हुन् हरमनमा करिब पचास घर कृषकले व्यावसायिक रूपमा सुन्तला खेती गरेका छन् उनले आफ्नो सुन्तला बारीबाट गत वर्ष रू दुई लाख सत्ताइस हजारको सुन्तला बिक्री भएको र अहिले गत वर्षको भन्दा राम्रो फलेकाले करिब तीन लाख आमदानी हुने अनुमान गरेका छन् भारतको चेन्नईमा केही दिन यता परेको भीषण वर्षाका कारण त्यहाँको जनजीवन अस्तव्यस्त बनेको छ वर्षाका कारण थिभल्लदुर कान्छीपुरम र चेङ्गालामपट्टुम जिल्ला नराम्रोसँग प्रभावित भएका छन् वर्षापछि ती जिल्लासहित राज्यका विभिन्न स्थानमा विद्यालय तथा कलेज बन्द गरिएका छन् सन। शनिबार राति चेन्नईमा सन् दुई हजार पन्ध्रपछिकै धेरै वर्षा भएको थियो अविरल वर्षाका कारण केही सहरहरू नै जलमग्न बनेका थिए प्रभावित क्षेत्रमा नेसनल डिजिस्टर रेस्पोन्स फोर्स एनडीआरएफ परिचालन गरिएको छ फोर्सले प्रभावित क्षेत्रका बासिन्दालाई आपतकालीन सहयोग गरेको छ सरकारी अधिकारीहरूलाई हाई अलर्टमा राखिएको छ ठाउँ ठाउँमा अझै पनि वर्षा रोकिएको छैन चेन्नईमा अझै तीन दिन वर्षा हुने त्यहाँको जलवायु तथा मौसम विज्ञान विभागले बताएको छ हवस् दर्शकबिन इन्फो खबर अहिलेको लागि यति नै यदि हाम्रो च्यानललाई सब्सक्राइब भएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेलायकनलाई पनि क्लिक गरिदिनुहोला अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर युनिट नै बिजा चाहन्छु नमस्कार तपाईँ खबर हेर्दै गर्नुहोला हामी निरन्तर अपडेटमा छौँ